यौन दुर्व्यवहार को आरोप लगे कृष्ण कणेल दर्शक ने दिए साथ हमी दिन दुखी गरीब को भगवान हुन कणेल भन्दै यसरी उफ्रिए पश्चिमेली बसाउने भनेको हाम्रो कृष्ण कणेल हाम्रो हुनुहुन्छ पुरानो कल्चर बचाएर अहिलेसम्म राखिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामीले जे जसरी हुन्छ हामी युवाहरू नै अगाडि खटिएर उनीहरूलाई के कसरी हुन्छ उनीहरूको रियाई प्रति चाहिँ अगाडि लाग्नु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। केही दिन अगाडि मात्र शर्मिला श्रेष्ठको टिमले कृष्ण कणेललाई यौन दुर्व्यवहार जस्तो गम्भीर आरोप लगाएको थियो। म इन्द्रणीको सबैभन्दा पीडित कलाकार हो। मेरी आमाले कृष्ण कणेल देख्दाखेरि भगवान मेरो छोरीलाई जागदेखि यत्रो दुखीलाई यत्रो पीडितलाई उपचार गर्ने भगवान हो उहाँ। डाक्टरले नसकेका गरे नेताले नसकेका गरे भने मेरो आमाले मेरो सानो सानो छोराछोरीले मामा भगवान मामा भनेको त्यो स्थिति उहाँ एक्लैले मैले पनि मैले सकेको गाएँ नि मैले सकेको नाचेँ नि नाचिन अरू बिरामी हुँदाखेरि नोकर चाकर पठाइयो भात पुऱ्याउने मान्छे पठाइयो म बिरामी हुँदा मलाई सहयोग त के हाँसेर उडाइएको छ सीमित मान्छे बाहेक अरूलाई गर्दै गर्नु नहाले तर मैले कहिले बोलिनँ बोल्नु हुँदैन म किनभने इन्द्रणीमा गइसकेँ नि त म घर छोडेर म सबै छोडेर म इन्द्रणीमा लागिसकेँ अब मैले यो कुरा भन्नु हुँदैन घरमा घरको कुरा माइतीमा माइती कुरा घरमा भनेपछि घर बिग्रिन्छ भनेर मैले कहिले भनेँ। गायिका शर्मिला श्रेष्ठदेखि ड्राइभर जीवन टन्डनसम्मले कृष्ण कणेललाई दुर्व्यवहारको आरोप लगाउँदाखेरि कृष्ण कणेल भन्छन् यदि म मरेर यो देश बन्छ भने मर्न तयार छु। यदि म सिद्धेर यो देश बन्छ भने म एकवटा सिद्धिँदा केही फरक पर्दैन। यो देश यो संस्कार यो संस्कृति यो धर्म स्वाभिमान बच्नुपर्छ। मलाई यो मात्र होइन धेरै दुःख दिएका थिए धन्नै म मार्दिन पनि सक्थेँ नि त यसरी सबै यस्तो गऱ्यो भन्दा त अडे त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भनेर तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन। आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन् आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी सम्पूर्ण भगवान रूपी दर्शकको त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो। यस्तै युट्युबका सञ्चालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो। पछिल्लो समय कृष्ण कणेल विवादमा तानिएसँगै उनका सपोर्टरहरूले शर्मिला श्रेष्ठको विरोध गरिरहेका छन्। संसार भन्दैमा मान्छेको किनभने अहिले सानो दिनो कुरामा पनि ठुलो इस्यु लिने त्यहाँ गर्छन् किनभने त्यो इस्युलाई चाहिँ बुझ्नुपर्ने हुन्छ को मान्छेले के कसरी गर्यो भन्ने कुरा कानुनी प्रति हामी युवाहरू चाहिँ एकजुट भएर अगाडि चाहिँ लाग्नेछौँ। मेरो पश्चिमेली दाजुभाइ सबैजना चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ उसलाई चाहिँ जे जसरी भए पनि यो रेहीबाट चाहिँ ऊ गर्ने मुक्त गर्नु पराउनु भन्ने कुरा हामी सबैजना पछि चाहिँ कुरो चाहिँ राख्नुपर्ने छ। कृष्ण कणेलले मैले अहिले पनि निर्दोष भन्न सक्दिनँ तर किन उनको रिजल्ट चाहिँ हामीले ल्याउँछ हामी पश्चिमेली जिल्लाको जुन चाहिँ किनभने सन्दीप लामिछाने पनि उमेर चाहिँ पार गरेको थियो उसको केटीले उमेर पार गरेको थियो तर यो नेपालको कानुनप्रति चाहिँ हामी युवाहरू भएर विदेश जानुपर्ने भने त्यत्तिकै रहर छैन। यत्रो पढे लेखा छ म पनि यहीँ मास्टर डिग्री अब यही टियुमा पढिरहेको छु तर म बाध्यता भएर चाहिँ बाहिर विदेशमा जानु परेछ भने चाहिँ मेरो देशको अवस्था मलाई थाहा छ त्यस्तै गरेर मेरा दाजुभाइ सबैलाई थाहा छ हुँदाहुँदै पनि तर चाहिँ उसलाई चाहिँ एकदम उसको साथमा चाहिँ ल्याउनु पर्यो उसको चाहिँ रिजल्टदेखि लिएर चाहिँ हरमा हामी चाहिँ एकजुट हुनु पर्यो युवा चाहिँ एकजुट हुनु पर्यो देशको लागि युवा एकजुट हुनु पर्यो। यी दर्शकले भने जस्तै कृष्ण कणेल निर्दोष छन् त यो छुट्याउने जिम्मा तपाईँको। केही दिन यता कृष्ण कणेल विवादमा आइसकेपछि चर्चित गायिका बबिता मान्या जेरीदेखि हास्य कलाकार दिनेश काफ्लेसम्मले कृष्ण कणेलको खुलेरै सपोर्ट गरेका छन्। जतिसुकै चर्चाको शिखरमा भए पनि यदि गलत गरेको छ भने प्रधानमन्त्री नै किन नहोस् कारवाहीको कठघरामा आउनुपर्छ तर निर्दोष छ भने शर्मिला श्रेष्ठ लगायतको टिमलाई मानहानिको मुद्दामा जेल कोच्नुपर्छ। कसैको पैसा ल्याएर खाछ भने खुल्ला छ म नेपाल सरकारका जुनसुकै निकायलाई हार्दिक निवेदन गर्छु आउनुहोस् म हरेक खालको त्यहाँ भएको आएको गएको कसले कहाँबाट कसलाई के को लागि पठाएछ त्यो जस्ताको तस्तै चाहिँ इन्द्रणी फाउन्डेसनको हामीले जो दुःखी गरिबको आउँछ इन्द्रणी फाउन्डेसनमा राख्छौँ उसकै नामबाट होइन। यहाँ त अब मैले ल्याएर अस्ति यति ल्याएँ भन्यो भने अमेरिकाबाट ल्याउने सिस्टम थिएन तपाईँले कसरी ल्याएँ भनेर उल्टो कारवाही गर्न जस्तो चाहिँ ल भन्नुहोस् त कति गाह्रो छ दुःखी गरेर ल्याउने पनि। त्यस कारण मैले भन्छु कि मैले पूर्ण भाइलाई
आफै लेख्न लगाएको, पूर्णजीलाई मैले आफै लेख्न लगाएको, हिजो आफैले जागिर खाएर ल्याएको, आफैले सरुवा गरेको, आफैले सबै गरेको, यत्रो वर्ष 20 वर्ष 30 वर्ष म ठिक हुने ब्यारेकमा छँदा पनि मैले पटक पटक साथ दिएकै हुँ, सम्झिनु होला त्यहीँनिर मैले यो सिफारिस गरेको पल्टनमा जागिर खाँदा पनि लक्ष्मी भाइलाई पनि हो। अब तैँले मैले यसो गरेँ भन्छस् भनेर भन्नु होला, मैले तपाईँहरूलाई केही भने होइन, तपाईँहरूको जे जे विचारमा आयो, तपाईँहरू सबै परिवारै आउनु भएको छ, तपाईँहरूले त मलाई सक्ने योजनामा लाग्नुभयो, म सकिएर तपाईँहरूको दरबारै भन्छ, तपाईँ अरबपति हुनुहुन्छ भने केही छैन मलाई त्यसमा भन्नु। त्यस कारण साथीहरू तपाईँहरूका पनि जिज्ञासा होलान्, तपाईँहरूका पनि सोचाइ होलान्, मेरो मनको कुरा मैले ऊ राखेँ, लिगली पाटो छ, हेरेसमेन्ट हुँ के गर्यो भने त्यही कानुनी प्रक्रिया छँदैछ, त्यहीँ गए भइहाल्यो मलाई। अनि अरू अरू भन्नुहुन्छ भने तपाईँ कस्ता कस्ता आफ्नै साथीले मलाई काट्छु र मार्छु झोलामा टाउकै हाल्छु भनेर हिँडिदिएपछि यही छ नि त सबै सुन्ने सबैलाई राखेर, अनि अडे छ त मलाई काट्छु र मार्छु भनेपछि म जोगिनु परेन भने तपाईँहरूको पनि मलाई जोगाउने कर्तव्य हो कि होइन? आज कस्ता कस्ता व्यक्तिहरू मरेका छन्, आज कस्ता कस्ता मान्छेहरूलाई देशमा कसरी कारवाही भएका छन् हरेक कुनामा। त्यस कारण म सम्पूर्ण समाजको इन्द्रणी, सम्पूर्ण भगवान रूपी दर्शकको, त्यस कारण मलाई जोगाउनु अथवा मलाई सिद्ध्याउनु तपाईँहरूले जोगाएको दर्शकले बनाएको इन्द्रणी हो। यस्तै युट्युबका सञ्चालका संसारका साथीहरूले आउने कलाकारहरूलाई बढावा दिएर आज विश्वव्यापी तपाईँहरू नै आएर इन्द्रणीमा यस्तो आयो उस्तो आयो ल्याउने पनि तपाईँहरू नै हो। आज इन्द्रणीको यो उचाइ बनाइदिनु पनि तपाईँ साथीहरूले हो। म त्यही हृदयदेखि भन्छु, सराफेको देश हाम्रो सतीले अझै दुःख पाउने हुन् कतिले, तर म यति भन्छु यो देशमा ब्ल्याकमेलिङ गरेर मान्छेलाई गुम्रामा हालेर ब्ल्याकमेलिङ गर्ने प्रत्येक क्षेत्रमा यो बढ्दै गयो भने भोलि देश कहाँ जाला? हरेक क्षेत्रमा यसरी मलाई 4 वर्ष पहिला हो कि 7 वर्ष पहिला यसो गरेका थियो भनेर अहिले आएर भन्नुपर्छ र मैले त्यसो गरेका थिएँ भने उही गाह्रो हुन्छ होइन? त्यस कारण मलाई आफ्नो मनका कुराहरू मैले यहाँ पनि देखाउँछु साथीलाई, जस्तै यिनीहरूले हामीलाई निकालियो भन्नुभएको छ, हामी 5 जनालाई मात्र अन्याय भन्नुभएको छ, तर दिलीप एकरी जीवन टन्डनको कुरा यहाँ साह्रै उहाँले श्रीमतीलाई के गर्नु कुट्नुभयो कि के गर्नु मलाई थाहा छैन। यहीँको प्रहरी साथीले भन्नुभयो, यहाँ बुद्धनगरकोले, ओहो ती बुद्धनगरको प्रहरी चौकीको हाकिमले, किशन गणजी तपाईँको ड्राइभरजीको बुढाबुढी डढेर एकदम झगडा गरे, मरफाग होला जस्तो भयो, तपाईँले गएर सम्झाइदिनुहोस् त भन्नुभयो। सम्झाइदिनुहोस् त भनेपछि म यहाँ आएर कुरा गर्दै थिएँ, गेटमा किशोर थिएँ, भोको सेक्युरिटी, अनि कुरा गर्दा गर्दै अनि जीवन टन्डन का थिएँ, मैले भने कि दुईवटा बुढाबुढी झगडा गरेका मिले ठिकै भयो भन्ने, अति आवेशमा आएपछि मैले त्यहाँ प्रहरीलाई पनि भन्दै परेँ, मैले प्रहरी ल्याएँ, अनि प्रहरी ल्याइसकेपछि अनि ल उहाँले तेरो जागिर खान्न जान्छु भन्नुभयो, जान्छु भने मैले बिन्ती गरेँ, मान्छेको एकचोटि रिस उठ्छ, जीवन भाइ यत्रो काम गरेका छौ तिमी नजाऊ प्लिज ल्याऊ, उहाँकी श्रीमतीले पनि त भन्नु होला नि त कविता बहिनी होइन, उहाँले त जे भन्नुभएको छ दोष लगाउनु भएको छ ठिक छ, उहाँको दिमागमा के तरिकाले त्यसरी आयो, पहिला पनि त्यसरी भनेर फेरि भाइ यस्तो अझ मलाई यस्तो गरेँ भन्दै आउनुभएको थियो, अनि त्यहाँबाट मैले चापी गेटको बाहिरसम्म जीवनलाई लौ लौ भन्दै गएँ, जीवनको भान्जो यहीँ हुनुहुन्छ मैले ढाँटेको छु भने होइन, अरूले त ढाँट्लान् भन्नु होला, अनि उहाँमा नाइ नाइ म खान्न यस्तो जागिर भन्नुभयो, अनि 15-16 दिनपछि अनि त्यहाँबाट फेरि सबै जानुभयो अरे ल त्यो जागिर दिएन भने ठिक पार्छौँ भनेर, अहिले जति बाहिर जानुभएको छ उहाँ साथीहरू उहाँका घर गएर ल त्यहाँ बरु हामी ठिक पार्छौँ जसरी पनि आउनुभयो, मैले आइसकेपछि वेलकम गरिदिएँ, फेरि मेरो मनमा त्यस्तो पाप पनि छैन केही पनि छैन, वेलकम गरिसकेँ, अनि उहाँले अरू के भन्नुहुन्थ्यो यहीँका साथीले यस्तो यस्तो गरेर उकासेर मलाई यस्तो भयो भन्नुहुन्थ्यो होइन, भनेपछि अहिले जीवन टन्डन गइसकेपछि यहाँ झगडा पर्ने त्यत्रो म यहाँभित्र कार्यक्रममा व्यस्त बाहिर गएर मैलाई काट्छु र मार्छु भन्दा मेरा साथीहरू त मेरै साथी बिचमा पनि त मलाई काट्छु र मार्छु भन्दा त साथीहरू त ए यस्तो किन गरेको कमान्डरलाई यस्तो गर्दा एउटाको त दिमाग भएन अरूले त सम्झाउनु पर्छ नि त होइन र, त्यो भएपछि अनि जीवन टन्डन म गएपछि यहाँ पैसाको पैसा भन्नुभएको छ, अनि जीवन टन्डन उता गएछ ठुल्लाइलाई त आफ्नो भाइलाई मारिदेलान् कि केही गर्लान् कि पिर हुन्छ नि त्यो अडियो सुनेपछि तपाईँ पनि तर्क गराउनुहुन्छ, त्यस्तो छ मलाई आफ्नै परिवार मेरो लक्ष्मी त सानो भाइ त भन्ने होइन र, त्यस्तो भनेपछि मलाई यति अचम्मै लाग्यो कि यो जे पनि हुँदो रहेछ है भनेर, अनि
त्यो जीवन भाइलाई नेपालगञ्ज बोलाएर फुललाईले अनि त्यहाँबाट अब यस्तो आइन्दा इन्द्रेणीमा किनभने भोलि ठुल्ठुला दुर्घटनाहरू भएको छन् नजिकैबाट भएको छन् आज थाहा भयो नि त यस्तो चेक पनि गर्दो रहेछ नि त अनि ऊ भाइलाई एउटा कागज बनाएर ल आजबाट केही ऊ बन्द नगर्नु तपाईँ केही छैन भनेर कति पैसा ठुल्ठुलाले दिएर पठाइदिनु भयो होइन अनि आएपछि त उसकै स्ट्याटस बढी यहाँ आएपछि मैले कुनै पनि पैसा दिन बाँकी गरेको छैन हेर्नुहोस् अस्तिकोसम्म मैले यो वर्ष कुनै पनि स्टाफको मैले एक रुपियाँ मात्रै कसैको खाएको छु भने अझ बाहिर जाँदा पनि मैले के गर्छु भने साथी यो पनि बुझ्नु होला मानव धर्म भनेको थियो जति छत्रसाईलाई दिने पैसा त मादल बजाउनेलाई दिँदैनन् नि तर हामीले छत्रसाईलाई र मादल बजाउने होस् कि सारङ्गी बजाउने होस् कि ड्राइभर होस् कि सबैलाई बाहिर कार्यक्रम जस्तै बाग्नु गयो भने सबैलाई छ छ हजार दिएपछि सबैलाई दिन्छ होइन भाइ यसरी गरिहाल्छ छ त्यस कारण अब म धेरै के बोलु होइन म ती भाइ बहिनीलाई पनि केही दोष लगाउँदिनँ उनको दिमागमा जे आयो त्यही गरौँ उनीहरूले सक्नै चाहेर अब मलाई अन्तिम अब अवस्थामा उसलाई रोडमै ल्याउँछौँ भनेर त्यसरी लाग्नुभयो मलाई के छ म रोडबाटै आएको मान्छे हो मैले रोडकै जनताका लागि हेरेको छु म हरेक दुःख विपद आपदमा म सुदूरपश्चिमबाट यहाँ आइपुग्दाखेरि बिहान उज्यालो नहुँदै यहाँ आइपुग्यो यहाँ भएका दीपक घिमिरेहरू चढेकोलाई यहाँ राखेर अर्को दिनले फड्का लिएर मेलम्चीको बाडीमा जाने म औरात र हिँड्ने मान्छेलाई यिनीहरूले कसले पछाडि के गरेका छन् कसको नियत के छ मैले कहाँनिर यसो गरेको कसले खिच्दैछ कसले मेरो फेसबुकलाई के गर्दैछ मोबाइल मैले त्यो हेरेर बस्नु पनि भ्याउँदिनँ त्यस कारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो भ्रममा नपर्नु होला मलाई यो मात्र होइन धेरै दुःख दिएका थिए धन्यै म मार्दिन पनि सक्थेँ नि त यसरी सबै यस्तो गऱ्यो भन्दा त त्यस कारण मलाई सबैले जुन अब यो मेरो जिन्दगीकै यस्तो अन्तर्वार्ता यस्तो तपाईँहरूलाई स्पष्टीकरण दिनुपर्ने अवस्था अरूबाट लिनुपर्ने मान्छे दिनुपर्ने कारण यो सामाजिक सञ्जालमा भ्रम गयो कयौँ आमा बुवा दाजुबहिनी संसारबाट रुँदै फोन गर्नुहुन्छ कतिले मलाई बाबु धेरै आमाहरूले तपाईँले आज बेलुका हेर्नुहोला म खुमन अधिकारीको घर घरमा गएको थिएँ उहाँको आमाले भन्नुभयो कृष्ण बाबु तपाईँलाई सिद्ध्याउँदैन है अब तपाईँको पालो आएको छ सबै देशमा राम्रो राम्रो सिद्ध्या म अहिले यस्ता हजारौँ हजार आमाको आशीर्वाद र तिनै कुरा सम्झन्छु जसलाई मैले जिन्दगीभरि पचासौँ हजार पलब दिएँ अब सुन्दै जाँदा कहिले त मेरो त घर बनाउने भनेको थियो घर बनाइदिएन जग्गा दिएन अरे त्यसो नै सम्भव हुन्छ तपाईँहरूले कसैले त्यो भनेपछि एउटा कमान्डरले हाई मोरल लिँदा भोलि राम्रो होला भन्न सक्छ नि त कुनै पनि टिभी चलाउनेले उसले पनि कुनै अनि त्यहाँबाट मैले अब पल्टनमा पेन्सन पाकेको मान्छेलाई आर्मीले घर बाबुआमा बिरामी भयो हेरिदिन्छ हेर्दैन त मेरोलाई यसो गरेन उसलाई उसो गरेन यसले यति खायो यति करोड लयो भनेपछि तपाईँहरूलाई आजै म वेलकम छु यी ए यो कसैलाई उनीहरूलाई पाखा काखा गरिहाल्छ भने यहाँ हेर्नुहोस् सबै वकिल साथै एउटै लेखेर प्रत्येकले यहाँ सही गर्नुभएको छ एउटै कागज हो एउटै कागज हो उहाँहरूले त राम्रो गरेर ओहो धन्यवाद इन्द्रणी सेयर गर्ने यताउता गर्ने कि बेलुकै गएर त्यो दलाल तेह्र दिनका दशाका दिन सुरु गरेर भनेर बेलुकैबाट स्ट्याटस हाल्न सुरु गर्छन् भने अनि मैले काममा बोलाउने अवस्था रहन्छ भन्नुहोस् त तपाईँहरूले पनि रहन्छ त्यस कारण मैले प्राइभेट हो यहाँ कसैले विज्ञापन दिएको पनि होइन एउटा बुवा आमाहरूले खुसी भएर कोहीले चौरासी मनाउँदा कोहीले के गर्दा युट्युबमा आएर यत्रो 2,50,000 त यही लिजको भाडाको महिनाको तिर्नुपर्छ अनि निरन्तरका साथीहरूका जसका राम्रा गतिविधि हुन्छन् आउनुहुन्छ जो जसले अब यहीँ मैसँग अप्ठ्यारो नियम कानुनभन्दा यो विधि विधानभन्दा बाहिर जाने साथीहरूलाई मैले के भन्न सक्छु र भन्नुहोस् त त्यस कारण यति ढुक्क हुनुहोस् मैले कुनै पनि त्यस्तो नाजायज काम न कविता बहिनीलाई गरेको छु न शर्मिला बहिनीलाई गरेको छु तर मलाई शर्मिला बहिनीले यतिसम्म तल ओर्लिएर भन्नुहोला भन्ने लागेको थिएन किनभने उहाँ त सङ्गीतकर्मी सङ्घको पनि उपाध्यक्ष भइसकेको मान्छे पढे लेखेको मान्छे डिग्री गरेको मान्छे उहाँले मैले गल्ती नै यदि गरेको थियो भने अर्काको परिवार र अर्काको यदि विद्वान मान्छे थियो भने त अर्काको उचाइ बिगार थिएन होला मलाई सुट्टुको सम्झाएर सुट्टुको कारवाही गर्थ्यो होला नि त रुन्थेन होला नि त त्यत्रो गुरुकै लिएर कमान्डिङ गरेर त्यस कारण अब म के भनौँ अब अरू तपाईँहरूले केही भन्नु छ भने सोध्नु होला र सोध्नु होला जिज्ञासा यही हो तपाईँहरूले आर्थिक पारदर्शिता हाम्रो सबै कानुन प्रक्रिया नेपाल सरकारको अडिटर सम्बन्धी सबै चिज छ हामी एक त दुःखी पीडितको भनिया पैसा हामीले कुनै पनि तलबमा कुनै पनि नलाउने हुँदा
हामीलाई त्यसको सरकारै छैन। युट्युबबाट अब तपाईँहरूले आएर कमाएको कि तपाईँहरूले राज्यलाई तिर्दैन अर्काले आफूले आफैले चलाएको खाने हो कि होइन र युट्युबबाट तपाईँले यत्रो कमाएर किन खाइस् भन्छु म त यी तलब दिएर पनि यत्रो राखेँ नि त महिनाको 16-17 लाख त यो तलबै जाँदो होला त यही अनुसारले म त्यस कारण भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा आजको यो जुन भ्रम छ उहाँ साथीहरूलाई पनि मैले केही नराम्रो भनिएको छैन। तपाईँहरू त्यहाँ पारी गएर रुन चाहिँ खगेन्द्र भाइहरू कृष्ण दाई यस्तो भयो मलाई यस्तो पऱ्यो किन यस्तो भयो म त आउँछु भनेर आए हुन्थ्यो पनि र मसँग त बोल्न गाह्रो लाग्यो मलाई त उहाँले दुश्मनै सम्झिनु भयो। यहाँ कृष्ण गन्धर्व जस्ता कृष्ण गुरुङ जस्ता जुजु गुरुङ जस्ता यी सबै छत्र भाइहरू सबै श्रीराम अधिकारी जस्ता अग्रज पनि त यहाँ हुनुहुन्थ्यो त होइन त्यस कारण म यहाँहरूलाई यति भन्दै वास्तवमा यो कथोकल्पित भ्रामक जो एउटा अहिले हाम्रो नेपालमा हरेक क्षेत्रमा यस्तो भइराखेका छ त्यही चिजलाई ल्याएर एउटा नभएको अभावले जुन किसिमले एउटा संसारभरिमा भ्रम चिर्ने काम भएको छ त्यसलाई यहाँहरूले बुझ्नुभएको छ भ्रममा नपर्नुहोला भन्दै म यो भ्रमबाट बुढाबुढी बुवा आमालाई पर्न गएको चोट मेरो 104 वर्षको हजुरआमा हुनुहुन्छ घर फुपूहरू सम्पूर्ण चिजले सबैले ए यस्तो के भयो भन्दै त्यो त रोएको मात्रै छैन त कृष्ण कणेलले कुटेर रोयो कि के गर्यो भन्ने परिया छ गाउँमा त होइन त्यो त कृष्ण कणेलले हेर्दा यस्तो भन्ने रोएपछि त के गरेछ यो मान्छेले यस्तो भन्ने मान्छेलाई भरम परिया छ भन्दै न तपाईँहरूका यो भरममा नपर्नु होला भन्दै तपाईँहरूका केही जिज्ञासा भएपछि सोधे पनि हुन्छ होइन।